133 वर्ष लामो सिक्किमको छोग्याल शासनको अन्त पश्चात सिक्किमेली जनताले जनमत संग्रहसँगै भारतको 22औं राज्यको रूपमा सामेल हुने निर्णय गरेको थियो। यसैले विलय एवं भारतीय संघीय व्यवस्थाको सूत्रपातपछि हरेक 16 मई राज्य दिवसको रूपमा पालन गरिन्छ। हुन त सिक्किम 1881 मा नै ब्रिटिसकालीन भारतको प्रोटेक्टोरेट स्टेटको रूपमा संरक्षित थियो। यसरी नै 1950 मा स्वाधीन भारतको प्रोटेक्टोरेट स्टेट बन्यो। राज्य दिवसको अवसरमा सिक्किमका ऐतिहासिक महत्वका केही विषयहरूलाई छुनेछौं। 1970 देखि राम प्रधानले आरम्भ गरेको पूर्व सिक्किम रिनोक बजार स्थित राम गौरी संग्रहालयमा संरक्षित इतिहासका पानाहरू पल्टाउनेछौं, जहाँ सिक्किमको 1874 मा बनाएको करेन्सी बारे जानकारी लिनेछौं। यसरी नै 1950 मा सिक्किममा तत्कालीन छोगेल अर्थात राजा सर टाँसी नामगेलको शासनमा काजी ठेकेदारी व्यवस्था समाप्त भएपछि आरम्भ गरिएको अनरेरी बेन्च कोर्ट तथा मार्च 1959 मा आरम्भ गरिएको सिक्किमको प्रथम समाचार पत्र सिक्किम हेराल्डको पनि ऐतिहासिक महत्वबारे जानकारी गराउनेछौं। रिनोक राम गौरी संग्रहालयका संरक्षक एवं स्वामी गणेश प्रधानले सिक्किमको प्रथम करेन्सी बारे भने, यो सिक्किमको जुन चाहिँ कोइन्स पैसा छ, यो डोली पैसा र चेप्टी पैसा। डोली पैसा चाहिँ पन्युको डाखला जस्तो देखिन्छ। चेप्टी पैसामा चाहिँ श्री श्री सिक्किम सरकार भनेर लेखिएको छ। यो पैसा मेरो बुवा रामु प्रधानले नै संग्रह गरेर राख्नु भएको थियो र मैले आज यहाँ सबैको सामु यहाँ राखेको छु। यो 1874 मा बनिएको रहेछ सिक्किमको इतिहास हेर्दाखेरि। र यो त्यति बेला थुटुट नामगेल महाराज साहेबको पालोमा निस्केको रहेछ। लक्ष्मीदास प्रधान र चन्द्रवीर टक्सारी मास्के उहाँहरू दाजुभाइ मिलेर यो सिक्किममा निकालेको इतिहासले बताउँछ। हामीलाई त थाहा छैन, हामीले इतिहासमा पढ्दाखेरि हामीले भेटेको। र यो पैसा निस्कियो, तर त्यति चलन चल्तीमा आए जस्तो लागेर, किनभनेदेखि यो पैसामा कुनै मूल्य यहाँ तोकिएको छैन र यो पैसा अहिले कसैकोमा होला, तर कसैले पनि यसरी देखाएको छैन। मैले चाहिँ मेरो यो रामगौरी सङ्ग्रहालयमा राखेको छु र प्रत्येक छात्र छात्राहरू, अरू आगन्तुकहरू, भिजिटरहरू आउँछन् र आएर हेर्छन्। सिक्किमको इतिहासहरू पल्टाउँदाखेरि यो कोइन्सको बारेमा पनि जानकारी लिन्छन्। सिक्किममा 1950 मा अनरेरी बेन्च कोर्टको स्थापना भएको थियो। यस सम्बन्धमा गणेश प्रधानले भने, यो सिक्किममा जब यो ठेकेदारहरूको जुन चाहिँ कानुनहरू थियो त्यो उडिसकेपछि सिक्किम सरकारद्वारा सिक्किमको जग्गा जग्गामा अनरेरी बेन्च कोर्ट भनेर खोलियो। त्यो बेन्च कोर्ट कहाँ खोल्यो भन्दाखेरि गान्तोकमा, रिनोकमा, रङ्पुमा, नाम्चीमा, सोरेङमा, गेजिङमा खोलिएको थियो। र यो खोलिएकोमा रिनाकमा पनि, रिनाक रङ्गिली पाक्योङको लागि यहाँ रिनाकमा खोल्यो। रिनाकमा स्वर्गीय मुक्तियार पासाङ छेरिङ भोटिया र दुर्गा शमशेर प्रधान र हर्कबहादुर गुरुङ गरेको थियो। तर हर्कबहादुर गुरुङले पछि यो काम नगर्दाखेरि यसको बदलीमा मेरो बुवा रामु प्रधानलाई यहाँ नियुक्ति गरियो। यो अनरेरी बेन्च कोर्टले चाहिँ गाउँघरको झगडाहरू को विषयमा छलफल गर्थ्यो। त्यसमा पञ्चायतहरू थिएन। पञ्चायतहरू नहुँदाखेरि यही 3 जना मेजिस्ट्रेटहरू बसेर काम गर्थ्यो। र दुर्गा शमशेर प्रधान पछि बिमारी अवस्था भएकोले गर्दाखेरि उहाँ हुन सक्नु भएन र मुक्तियार पासाङ छेरिङ भोटिया र रामु प्रधान मेरो बुवाले नै यो कोर्टहरू सञ्चालन गर्थ्यो। र यसको नियमहरू के थियो भनेदेखि जति पनि यो केसहरू हुन्थ्यो, केस फाइल गर्नु पर्थ्यो। फाइल गर्दाखेरि फिस तिर्नु पर्थ्यो। फिसमा जति पैसा उठ्थ्यो त्यसमा कमिसन राखेर सरकारमा बुझाउनु पर्थ्यो। त्यति बेलाको
त्यति बेला जेसमल भोजराजको ब्याङ्कमा बुझाउनु पर्थ्यो। कोर्टमा सेलेरी पाउँदैन थियो। अनि मेजिस्ट्रेटहरूले जति पनि त्यहाँ फिसहरू उठ्थ्यो फिसमा 5% चाहिँ उहाँहरूले आफ्नो खर्चको लागि तलब जस्तो गरेर पाउँथ्यो र राख्थ्यो र त्यो पैसा हामीले यो स्टेट ब्याङ्क जुन चाहिँ जेसमल भोजराजको ब्याङ्क थियो त्यहाँ बुझाउनु पर्थ्यो। त्यो बुझाएको रसिदहरू पनि यहाँ हामी देखाइरहेका छौँ। बेन्च कोर्टमा यो जब 1950 सालमा खुल्यो र 1971 सालमा मुन्सिप कोर्ट जब गान्तोकमा सुरु भयो त्यहाँदेखि त्यस ताकका छोगेल महामहिम छोगेलले यो बेन्च कोर्टलाई एबोलिस गर्यो अर्थात् यो उडायो र त्यति बेला 1971 सालमा छोगेलको जन्मदिनमा हाम्रो बुवालाई अर्थात् सिक्किमका सबै अनरी मेजिस्ट्रेटहरूलाई बर्थडे अनर स्वरूप योका सर्टिफिकेट पनि प्रदान गरिएको थियो जो तपाईँहरूको समक्षमा यहाँ देखाइरहेको छु। राम गौरी सङ्ग्रहालयको महत्त्व मध्ये एक यहाँ पुरानो दस्तावेजहरूसँगै पत्र पत्रिका तथा समाचार पत्रहरू पनि सङ्ग्रह गरिएको छ। 1959 मा आरम्भ गरिएको सिक्किम हेराल्डको प्रतिलिपि पनि पाइन्छ। प्रथम सिक्किम हेराल्डको हार्ड कपी यहाँ मात्र पाइन्छ। राज्य सरकारले आफ्नो सङ्ग्रहालयमा राख्नका लागि यहाँबाट नै एक प्रतिलिपि लगेको थियो। यस सम्बन्धमा गणेश प्रधानले भने, रामगौरी सङ्ग्रहालय रिनाकमा विभिन्न प्रकारको पत्र पत्रिकाहरू हामीले सङ्ग्रह गरेर राखेको छौँ। त्यसमध्येमा सिक्किम हेराल्ड हाम्रो सिक्किम हेराल्ड जुन चाहिँ प्रथम अङ्क छ त्यो प्रथम अङ्क त हामीले सङ्ग्रहालयको मुख्य निधि सम्झेको छौँ। जो यो सिक्किम हेराल्ड अहिले सिक्किम सरकार अर्थात् आइपिआर विभागमा पनि यो छैन भन्ने हामीले थाहा लागेको छ। किनभनेदेखि मलाई आइपिआर विभागले मलाई यहाँ लेखेर दिएको छ कि सिक्किम हेराल्डको पहिलो अङ्क हामीलाई जेरस गरेर दिनुपर्छ भनेर यहाँ दिएको छ। यो प्रथम अङ्क मार्च 1959 मा यो प्रकाशित भएको छ यो प्रथम अङ्क। त्यहाँबाट पछिबाट अरू चाहिँ हस्तलिखित पनि प्रकाशित भएको छ जुन प्रकाश तपाईँहरूको समक्ष राखिरहेका छौँ। यो 1959 मा यो पहिलो अङ्क निक्लेर 1966 1967 को मेरोमा हस्तलिखित सिक्किम हेराल्ड यहाँ तपाईँहरूको समक्षमा प्रस्तुत गरिरहेको छु। सिक्किमको इतिहासको प्रमाणहरूलाई संरक्षण दिलाउने रामगौरी सङ्ग्रहालयको पनि संरक्षण त्यतिकै आवश्यक देखिन्छ, जसका लागि राज्य प्रशासन तथा बौद्धिक जमातको संलग्नता हुनुपर्छ। द भोइस अफ सिक्किमको लागि म जोसेफ लेप्चा।